सुदूरपश्चिम प्रदेश को कैलाली को अत्तरियादेखि डडेलधुरा जोड़ने भीमदत्त राजमार्ग दिन प्रतिदिन जोखिम बन्दै गएको छ। सुदूरपश्चिम प्रदेश को सात पहाड़ी जिला जोड़ने प्रमुख राजमार्ग भीमदत्त राजमार्ग को सड़क का बीचबीच में ठूला ठूला खाल्डा खुल्डी परेका छन्। खाल्डा खुल्डी का कारण सड़क जीर्ण हुँदा यातायात संचालन में जोखिम बढेको छ। भीमदत्त राजमार्ग को बुडरदेखि स्याउले बजार क्षेत्रसम्म सड़क का बीचबीच में खाल्डा खुल्डी हुँदा यातायात संचालन जोखिम बढेको छ। कालो पत्र उप्किएर राजमार्गका बीचबीचमा खाल्टा खुल्टी परेका छन्। धेरै समस्या हुन्छ सर, पानी पर्ने पनि हिजो अस्ति भक्कर पिच भएबाट यो एक महिना पनि टेकेन, यस्तो पिच छ। इन्जिनियर सर के गरेर हेर्छ हेर्दै चाहिँ अस्ति भक्कर अब पुरै गाह्रो, गाडी फस्छ, तल छुन्छ, गडम गुडम बिग्रिएर पुरै ग्यारेजतिर जानुपर्छ, धेरै गाह्रो हुन्छ, धेरै समस्या छ सर। खाल्डो छ, खुल्ला छ, जाने ब्रेक हान्ने यता उता होइन, सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईका जिल्लासँग जोड्ने एकमात्र यो राजमार्गमा सवारी साधनको अत्याधिक चाप हुने गरेको छ। केही समय यतादेखि यो सडकमा ठूला यातायातका सवारी साधन क्षमताभन्दा बढी भार बोकेर गुडिरहेका छन्। भीमदत्त राजमार्गमा एक दिनमा 1000 देखि 2000 सम्म सवारी साधन गुड्ने गरेका छन्। जोखिम त दिनको दिन सवारी साधन बढ्ने, सडकको अवस्था यथावत रहने चाहिँ दुर्घटनाको जोखिम त हुने नै हो। अनि भएको संरचनालाई चाहिँ यसलाई पनि अलिक सकेसम्म समन्वय गरेर सम्बन्धित निकायहरूले चासो प्रसाद राखेर चाहिँ नियन्त्रण चाहिँ गर्न सकिन्छ। हाम्रो आर्थिक वर्षको डाटाले पनि अघिल्लो वर्षभन्दा यो वर्ष सवारी साधन दुर्घटना चाहिँ सङ्ख्याको आधारमा अलिक कम नै देखिन्छ। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ चासो प्रसाद राख्नुपर्छ। हामी ट्राफिक प्रहरीले गर्ने काम हामीले गरिरहेको हुन्छौँ, विशेष गरी जनचेतना, सवारी चालकसँग एक मिनट कार्यक्रम हाम्रो चलिरहेको हुन्छ, यात्रुसँग एक मिनट कार्यक्रम भइरहेको हुन्छ, भाडादर सम्बन्धी हामीले बेला बेला सम्बन्धित सवारी साधनमा चढेर यात्रुहरूलाई सोधिरहेको हुन्छौँ। विशेष गरी चालकहरूको लापरवाही पनि हुन्छ, सडकको अवस्था साँघुरो छ, तैपनि चालकले सावधानीपूर्वक सवारी साधन चलाएमा दुर्घटना दिने जोखिम हुँदैन। पटक पटकको वर्षा र हिमपातले कालोपत्र उप्किएर राजमार्गका बीच बीचमा खाल्टा खुल्टी परेका छन्। यात्रुहरू डर त्रासका बीच यो सडकमा यात्रा गर्न बाध्य छन्। झण्डै 6 दशक पुरानो यो राजमार्ग अहिले दिन प्रतिदिन जोखिम बन्दै जाँदा वैकल्पिक सडक कञ्चनपुरको बेदकोट नगरपालिका डडेलधुरा जोगबुडा जोड्ने काम तीव्रताका साथ अगाडि बढिरहेको छ। अगाडि बढाएको छ, त्यो अहिलेसम्म पनि स्मुथली सजिलो तरिकाले चाहिँ गाडी चल्न सकिरहेका छैन। त्यो त बनिरहेको नै छ। अहिले यहाँको इन्जिनियरिङ हिसाबमा, हामीसँग भएको इक्विपमेन्टको हिसाबमा जति जुन स्पिडमा काम हुनुपर्छ त्यो भइरहेको छ। अब त्यो त्यहाँ माथि अलिक ताल जोडेर पानी हुनाले, त्यो पानी सिपेज भइरहेको हुनाले त्यो राम्रोसँग पक्का रूपमा बनाउन सकिएको छैन। तर ती लगायत अल्टरनेट बाटाहरूको बारेमा पनि अहिले लास्ट टाइम सङ्घीय भौतिक पूर्वाधार मन्त्रीजी पनि आउनुभएको छ, जीरो छिङका लागि उहाँसँग पनि बसेर कुरा हो। अब अल्टरनेट बाटाहरू भनेको अहिले जति पनि बाटाहरू छन्, जस्तै दैजिलिङको बाटो छ, जोगबुडा हुँदै आउने बाटो छ, त्योभन्दा उता कर्णालीतिरको चाहिँ सेती लोकमार्ग हो, कर्णाली करिडोरको खुटिया फास्ट ट्र्याक हो। सरकारले सेती लोकमार्ग, महाकाली करिडोर, खुटिया दिपाल द्रुत मार्ग, चिसापानी जङ्गलघाट मङ्गलसेन सडक जस्ता पहाडी जिल्ला जोड्ने वैकल्पिक सडक निर्माण थालेको, दशकौँसम्म पनि केही प्रगति हुन नसक्दा एकमात्र भीमदत्त राजमार्गले सुदूर पहाडलाई तराईसँग जोडेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।